नमस्कार। सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म संगीता कटुवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। लगातारको वर्षाका कारण देशका विभिन्न क्षेत्र डुबानमा, तनहुमा पहिरो जाँदा 2 जनाको मृत्यु, बाढीका कारण दर्जनौं घर परिवार विस्थापित। काली गण्डकी नदी डाइभर्सन आयोजनाको विरोधमा स्याङ्जाका 5 राजनीतिक दल एक ठाउँमा, जनजीवन प्रभावित पार्ने भन्दै खारेज गर्न माग। गण्डकी प्रदेश सरकार विस्तारमा गठबन्धन बीच अझै सहमति जुट्न सकेन, मन्त्रीमण्डलले पूर्णता नपाउँदा बजेटमाथिको छलफल समेत अन्यलमा। र कृषि क्षेत्रमा आकर्षण गरी उत्पादन वृद्धिका लागि मोरङका किसानलाई कृषि उपकरण वितरण, उत्पादनलाई वृद्धि गर्नमा सहयोग पुग्ने कृषकको अपेक्षा। आजको प्रदेश समाचार सुरु गरौं। तनहुमा बाढी र पहिरोका कारण जनजीवन प्रभावित भएको सम्बन्धी समाचारबाट। तनहुमा पहिरोले घर पुरिदा 2 जनाको मृत्यु भएको छ। बन्दीपुर गाउँपालिका 3 स्थित ताङमुमा पहिरोले 3 घर पुरेको छ। पहिरोबाट 2 जनाको घटनास्थलमा नै मृत्यु भएको प्रहरीले जनाएको छ। पहिरोबाट 30 वर्षीय सरस्वती थापा र 70 वर्षीय हरिमाया नेपालीको मृत्यु भएको प्रहरीले जनाएको छ। पहिरोमा परि 3 जना घाइते भएका छन्। घाइते हुनेमा 66 वर्षीय दिलबहादुर थापा मगर, 58 वर्षीय दाउरी माया थापा मगर र 26 वर्षीय सुभाष थापा मगर रहेका छन्। घाइतेहरूको दमौली अस्पतालमा उपचार भइरहेको छ। बन्दीपुरकै 5 नम्बर ओडामा पनि 3 घर पहिरोले पुरिएका छन् भने 8 घर विस्थापित भएका छन्। 1 नम्बर ओडामा पनि 8 वटा घर पुरिएका छन्। 18 भन्दा बढी घर विस्थापित भएका छन् भने अन्य ओडाका धेरै घरमा आंशिक क्षति पुगेको स्थानीय जनप्रतिनिधिको भनाइ छ। यसै गरी मंगलबार रातिदेखि परेको अविरल वर्षाका कारण तनहुको म्याग्दे खोलामा आएको बाढीले धान खेत डुबाएको छ। त्यसैगरी ब्यास नगरपालिका वडा नम्बर 1 र वडा नम्बर 13 जोड्ने छाब्दी दोभानको पक्की पुल बाढीले बगाएको छ। बुद्धसिंह मार्ग अन्तर्गत छाला कारखाना नजिक रहेको पक्की पुल बाढीले बगाएको जिल्ला प्रहरी कार्यालय तनहुले जनाएको छ। छाब्दी खोलामा गए राति आएको बाढीले पुल बगाएपछि बेलबास, पोखरी भन्ज्याङ, वेनीकोट, गुदी लगायत स्थानका बासिन्दालाई आवाज जावतमा समस्या भएको छ। पुल बगाएपछि बुद्धसिंह मार्ग र केशव टावर मार्गमा चल्ने गाडीहरू सञ्चालनमा रोक लगाइएको छ। त्यसैगरी पृथ्वी राजमार्ग अन्तर्गत तनहुको डुम्रे लगायतका स्थानमा खसेको पहिरोले सडक अवरुद्ध भएको छ। पहिरो हटाउने काम भइरहेको जिल्ला प्रहरी कार्यालय तनहुले जनाएको छ। अबको क्रममा बागमती प्रदेशको चितवनमा बाढीका कारण बस्ती डुबानमा परि विस्थापित भएको सम्बन्धी प्रसंगतर्फ लागौं। हिजोदेखि परेको अविरल वर्षाका कारण पूर्वी चितवनको विभिन्न स्थान डुबानमा परेको छ। डुबानका कारण राप्तीका 150 घरधुरी विस्थापित भएका छन्। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार राप्ती नगरपालिका वडा नम्बर 7 र 8 का भवानीपुर, सुन्दर बस्ती र खुरखुरे लगायतका बस्तीमा पम्फा खोलामा आएको बाढी पस्दा बस्ती विस्थापित भएका हुन्। बाढीको जोखिममा रहेका उनीहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको प्रहरीले जनाएको छ। त्यस क्षेत्रमा रहेका 400 जनालाई सुरक्षित ठाउँमा सारिएको छ भने पुडी राप्तीमा आएको बाढीले डुबानमा परेका रत्ननगर नगरपालिका 8 रमाइलो डाँडाका 20 परिवारका 100 जनालाई पनि सुरक्षित स्थानमा स्थानान्तरण गरिएको प्रहरीले जनाएको छ। बाढी प्रभावित क्षेत्रमा इलाका प्रहरी कार्यालय भण्डाराको टोली र सशस्त्र प्रहरी बल गढीमाईगढ भण्डाराको टोली उद्धारका लागि तयारी अवस्थामा रहेको छ। त्यसैगरी हिजोदेखि परेको अविरल वर्षाका कारण पहिरो जाँदा अवरुद्ध भएको मुगलिन नारायणगढ सडक खण्ड सुचारू भएको छ। गैराती करिब 2 बजे इच्छाकामना गाउँपालिका 6 5 किलो सहित 10 भन्दा बढी ठाउँमा पहिरो गएपछि सडक दुईतर्फी अवरुद्ध भएको थियो। अवरुद्ध सडकको पहिरो पन्छाएर अहिले सडक सुचारू भएको जिल्ला प्रहरी कार्यालय चितवनले जानकारी दिएको छ। राजमार्ग सुचारू भएपछि उक्त क्षेत्रमा निरन्तर पानी फरिरहेकोले सकेसम्म वैकल्पिक मार्ग प्रयोग गरेर यात्रा गर्न र अन्यथा सजग रहेर यात्रा गर्न प्रहरीले आग्रह गरेको छ।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अबको क्रममा कालीगण्डकी नदी डाइभर्सन आयोजनाको विरोधमा स्याङ्जाका 5 राजनीतिक दल एकै ठाउँमा भएको सम्बन्धी समाचारतर्फ लागौं। कालीगण्डकी नदी डाइभर्सन आयोजनाको विरोधमा स्याङ्जाका 5 राजनीतिक दल एकै ठाउँमा उभिएका छन्। कालीगण्डकी तिनाउ डाइभर्सन बहुउद्देश्य परियोजनाको कार्यालय स्थापना भएसँगै स्याङ्जाका क्रियाशील 5 राजनीतिक दलले विरोध गरेका छन्। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमाले, जसपा नेपाल र राष्ट्रिय जनमोर्चा एक ठाउँमा मोर्चाले एक विज्ञप्ति जारी गर्दै योजना राष्ट्रिय हितमा नरहेको स्पष्ट पारेका छन्। कांग्रेसका कार्यवाहक सभापति बुद्धि बहादुर राणा, नेकपा माओवादी केन्द्रका जिल्ला संयोजक शैलेन्द्र घिमिरे, नेकपा एमालेका अध्यक्ष रामचन्द्र भट्टराई, जसपा अध्यक्ष श्याम ढकाल र राष्ट्रिय जनमोर्चा अध्यक्ष राजेन्द्र गैरेले संयुक्त रूपमा विज्ञप्ति जारी गरी आयोजनाको विरोध गरेका छन्। त्यस्तै डाइभर्सन आयोजनाको स्थानीय जनप्रतिनिधिहरूले पनि विरोध गरेका छन्। सँगै इको सिस्टमको कोल्याप्स हुन्छ, सबै खत्तम हुन्छ, पानी सुक्छ अनि यो धार्मिक दृष्टिले पनि कालीगण्डकी डाइभर्सन गर्न एकदमै औचित्य छैन, त्यो गर्नै हुँदैन। यसको लागि यहाँका हजारौं हजार मान्छे निक्लेर यसको आन्दोलन गर्नेछन् र बस्ती उजाड सँगै व्यक्तिको जीवन नै उजाड हुने भएको कारणले गर्दाखेरि अहिले यो कालीगण्डकी डाइभर्सनको कार्यक्रम यथाशीघ्र रूपमा रोकिदिन म केन्द्रीय सरकारलाई पनि अनुरोध गर्छु। परियोजनाले कालीगण्डकी जलाधार क्षेत्रमा बसोबास गर्ने नागरिकको जनजीवन प्रभावित पार्ने र कृषि उत्पादनको ठूलो भूभाग मरूभूमिकरणमा परिणत हुने भन्दै स्थानीय नेताहरूले विरोध जनाएका छन्। साथै जलाधार क्षेत्रमा बसोबास गर्ने नागरिकको जनजीवनलाई प्रभावित पार्ने गरी डाइभर्सन आयोजना निर्माण हुन लागेको भन्दै स्थानीयले विरोध गरेका छन्। बाँध बाँध्ने स्थलभन्दा तल्लो तटीय क्षेत्रमा रहेका स्याङ्जा, पाल्पा, तनहुँ, नवलपुर लगायतका जिल्लावासीले डाइभर्सन आयोजनाको विरोध गर्दै आएका छन्। यता सरकारले भने डाइभर्सन आयोजना निर्माण गर्ने गरी तयारी अगाडि बढाएको छ। अबको पालोमा गण्डकी प्रदेश सरकारले पूर्णता नपाउँदा सरकारका कार्य योजना अलपत्र परेको सम्बन्धी समाचारतर्फ लागौं। गठबन्धनको तर्फबाट गण्डकी प्रदेशमा मुख्यमन्त्री नियुक्त भएका कृष्णचन्द्र नेपाली पोखरेल नेतृत्वको सरकारले 20 दिन बितिसक्दासम्म पूर्णता पाउन सकेको छैन। गठबन्धनका दलहरूबीच भागबण्डा नमिल्दा सरकारले पूर्णता पाउन सकेको छैन। मुख्यमन्त्री पोखरेल मन्त्रीमण्डल विस्तारमा भागबण्डा मिलाउन काठमाडौँमा आएर समेत दलका नेताहरूसँग छलफल गरेका थिए, तर पनि दलहरूबीच सहमति नहुँदा प्रदेश सरकार अन्योलमा परेको छ। एक रिपोर्ट। गण्डकी प्रदेशमा एक स्वतन्त्र सांसद सहित 4 दल नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, जसपा र राष्ट्रिय जनमोर्चाको संयुक्त सरकार गठन भएको छ। सरकार गठन भएको 20 दिन बितिसक्दा समेत सरकारले भने पूर्णता पाउन सकेको छैन। गठबन्धनका दलहरूले ठूला मन्त्रालय दाबी गर्दा मन्त्री परिषद विस्तार हुन सकेको छैन। गठबन्धनको तर्फबाट जेठ 29 गते मुख्यमन्त्रीमा नियुक्त भएका नेपाली कांग्रेसका कृष्णचन्द्र नेपालीले सोही दिन 4 जनालाई बिना विभागीय मन्त्री बनाएका थिए। कांग्रेसका कुमार खड्का, माओवादीकी मधुमाया अधिकारी, जनता समाजवादीका हरिशरण आचार्य र स्वतन्त्र सांसद दीपक मनाङ्गे सरकारमा सहभागी भएका थिए। आइतबारदेखि कांग्रेसका खड्काले सामाजिक विकास मन्त्रालय र माओवादीकी मधुमाया अधिकारीले स्वास्थ्य मन्त्रालयको जिम्मेवारी सम्हालिसकेका छन्, तर 2 मन्त्रीले जिम्मेवारी सम्हाल्न मानेका छैनन्। जनता समाजवादीका हरिशरण आचार्य र स्वतन्त्र सांसद दीपक मनाङ्गेले जिम्मेवारी नसम्हाल्ने भनेपछि उनीहरू अझै बिना विभागीय छन्। स्वतन्त्रका मनाङ्गेले भौतिक मन्त्रालय नपाए सरकारमै नजाने जनाएका छन् भने जसपाका आचार्यले आफूसँग कांग्रेसले गरेको 3 बुँदे सहमति कार्यान्वयन भएपछि मात्रै जिम्मेवारी सम्हाल्ने अडानमा छन्। अहिले हामी प्रदेशमा प्रदेश सरकार निर्माण गरेको आज 18औं दिन हो।
18औं दिनसम्म पनि हामीले मन्त्री परिषद विस्तार गर्ने कुरा र भएका मन्त्रीहरूको कार्यविभाजनको कुरा र सरकारको बजेटलाई त्यो प्रक्रियामा बजेट प्रक्रियालाई अगाडि बढाउने कुरामा हामीले जुन गति दिनुपर्थ्यो त्यो गति दिन नसकेको कुरा त्यो सबैलाई जानकारी छ। त्यसको मूल प्रक्रिया कहाँनिर रोकियो भन्ने कुरामा विषयवस्तु कहाँ आयो भने अहिले जुन नेपाली कांग्रेस र जसपा बीचमा सहमति भएको कुरा, लिखित सहमति भएको कुरालाई कार्यान्वयन गरिएको छैन, कति पनि कार्यान्वयन गरिएको छैन। एक अर्को कुरा भनेको जसपाले एउटा बटम लाइन जुन पावर सेयरिङको कुरा थियो, मन्त्रालयको बाँडफाँडको कुरा थियो, त्यो विषयमा अर्थ मन्त्रालयको दावा थियो, त्यो छोडेर फेरि लचिलो भएर अर्को विकल्प दिइसकेको अवस्थामा पनि त्यो किन चाहिँ मन्त्री परिषद विस्तार गरिएन। एउटा अर्को चाहिँ कहाँनिर छ भने माओवादी चाहिँ केन्द्र र नेपाली कांग्रेसको बीचमा अब जसपाले चाहिँ अर्थ मन्त्रालय छोडिसके पछाडि फेरि किन उहाँहरूले सहमति बनाउन सक्नु भएन, के कारणले उहाँहरूले चाहिँ मन्त्री परिषद विस्तार गर्न सक्नु भएन, त्यो एउटा सबैभन्दा खोजीको विषय त्यहाँनिर छ। 29 जेठमा मुख्यमन्त्री नियुक्त भएका पोखरेल नेतृत्वको सरकारले सरकार गठनको दोस्रो दिनमा नीति कार्यक्रम प्रस्तुत गरेर तेस्रो दिनमा बजेट प्रस्तुत गरेको थियो। बजेट भाषण मुख्यमन्त्री पोखरेल स्वयंले नै गरेका थिए। गठबन्धनसँगको सहमति आफूले कार्यान्वयन गर्ने भन्दै मुख्यमन्त्री पोखरेलले बजेटको विनियोजनपछि मन्त्रीमण्डल विस्तार गर्ने बताएका छन्। मण्डलले पूर्णता पाएको छैन, यो जिज्ञासाको कुरो निश्चित रूपमा हो हैन, र पनि अब हामीले पूर्णता नहुँदै पनि अहिलेको सरकारले गर्नुपर्ने मूल काम भनेको त्यो भनेको बजेट निर्माण र बजेट हामीले ल्याइसकेका छौँ, नीति कार्यक्रम ल्याएका छौँ र अब विनियोजनको स्टेजमा हामी छौँ। यो विनियोजित गरिसकेपछि बजेटको छलफल भइसकेपछि अनि मात्र हामी चाहिँ यसलाई विस्तार गर्छौँ। मुख्यमन्त्री पोखरेलले विश्वासको मत लिने दिन जसपालाई अर्थसहित 2 मन्त्रालय दिने लगायतका 3 बुँदे सहमति गरेका थिए। अर्थमा कांग्रेस माओवादीको र जसपाको तथा भौतिकमा माओवादी र दीपक मनाङ्गेको दाबी छ। यसकारण मुख्यमन्त्रीले अर्थ र भौतिक आफैले राखेर जिम्मेवारी बाँडेका थिए। गठबन्धनको किचलो बीच सरकारले पूर्णता पाउन सकेको छैन भने प्रदेशको बजेटमाथिको छलफल समेत अन्योलमा परेको छ। कास्कीबाट अनिता घिमिरेको रिपोर्ट। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अबको पालोमा प्रदेश 1 को धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा देखिएको विवाद सम्बन्धी समाचारतर्फ लागौं। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा देखिएको विवाद समाधान गर्न व्यवस्थापन पक्षले लचकता देखाएको छ। प्रतिष्ठानमा समस्या भएको स्वीकार गर्दै उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीले आन्दोलन भन्दा वार्ताबाट समस्या समाधान गर्न आह्वान गरेका छन्। उपकुलपति डाक्टर गिरीले समस्यालाई निकास दिने विश्वास आफूले राखेको भन्दै विज्ञप्ति मार्फत जानकारी गराएका छन्। उपकुलपति रजिस्ट्रार सहित प्रतिष्ठानका 4 जना पदाधिकारीको बहिर्गमनलाई मुख्य मुद्दा बनाउँदै चिकित्सक तथा कर्मचारीले आन्दोलन गर्दै आएका छन्। कर्मचारीले कार्यकक्षमा तालाबन्दी गरेपछि समस्या समाधान गर्न उपकुलपतिले वार्ताको आह्वान पनि गरेका छन्। प्रतिष्ठानमा विभिन्न समस्या रहेको स्वीकार गर्दै उपकुलपति गिरीले अहिले चलिरहेको आन्दोलनले त्यसलाई निकास दिने विश्वास लिएको विज्ञप्तिमा उल्लेख गरेका छन्। आफूले आन्दोलनलाई व्यवस्था गरेको नभई प्रतिष्ठानकै कामले काठमाडौँमा रहनु परेको दावी गर्दै डाक्टर गिरीले सौहार्दपूर्ण वार्ताका लागि आह्वान गरेका छन्। प्रतिष्ठानमा आएको 15 महिनाको दौरानमा काम गर्दै गर्दा आफ्नो तर्फबाट कुनै कमी कमजोरी भएको भए त्यस्ता कार्यको संवैधानिक अख्तियारवाला निकायबाट अनुसन्धान गरी सत्य तथ्य पत्ता लगाउन सहयोग गर्ने प्रतिबद्धता पनि उनले विज्ञप्तिमा जनाएका छन्। उपकुलपति गिरीले अनियमितता विरुद्ध बोल्ने चिकित्सकलाई प्रष्टीकरण सोधेपछि बीपीमा पछिल्लो आन्दोलन सुरु भएको थियो। प्रतिष्ठानमा अब पदाधिकारी नियुक्त गर्दा विभिन्न आयोगले निर्धारण गरेका मापदण्डहरू पालना गरेर पारदर्शी रूपमा छनौट गर्नुपर्ने आन्दोलनकारीको माग छ।
अन्तमा प्रदेश 1 को मोरङमा किसानलाई कृषि उपकरण वितरण गरेको सम्बन्धी समाचारतर्फ लागौं। किसानलाई कृषि क्षेत्रमा आकर्षण गरी उत्पादन वृद्धि गर्ने उद्देश्यका साथ सरकारले अनुदानमा कृषि उपकरण वितरण गर्दै आएको छ, जस अन्तर्गत मोरङको लेटाङका किसानहरूलाई उपकरण वितरण गरिएको छ। उपकरण पाएपछि किसानहरू हर्षित भएर उत्पादनमा वृद्धि हुने अपेक्षा गरेका छन्। एक रिपोर्ट। प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत तरकारी ब्लक कार्यक्रम लागू भएको लेटाङ 8 र 9 का किसानले अनुदानमा कृषि उपकरण पाएका छन्। किसानले बारी जोत्ने मिनी टेलर र भारी बोक्ने ठेला पाएपछि हर्षित भएका छन्। वर्षौंदेखि कृषि पेशालाई आमदानीको मुख्य स्रोत बनाएका मोरङका कृषकहरूले अनुदानमा कृषि उपकरण पाएपछि खेती गर्न सहज हुने बताएका छन्। यो पहिलेको भन्दा अहिले धेरै सजिलो प्रविधि आयो। धेरै नै अब थोरै जनले पनि धेरै काम गर्न सकिने। तर अब पहिला चाहिँ भने अब के अरे गोरु कहिले नपाइने नभए आफूले पनि गर्न नसकिने होइन। यो चाहिँ अब योभन्दा अलिक ठुलो पनि पहिला साथीहरूले लिएका थिए, तर त्यसमा चाहिँ अलि हामी जस्तो बुढो मान्छेले चलाउन नसकिने छ। यो चाहिँ अहिले अब हामी जतिकोले पनि के अरे यसलाई चाहिँ के अरे चलाएर यसो थोरै सब्जी खेती अलिअलि गर्ने अनि मान्छेहरू लाउँदा पनि यसमा चाहिँ फाइदै हुँदो रहेछ क्या। मोरङको लेटाङ क्षेत्रमा किसानहरूले व्यावसायिक तरकारी खेती गर्दै आएका छन्। परम्परागत रूपमा गरिँदै आएको तरकारी खेती प्रणालीले उर्वर भूमिको क्षमता अनुसार उत्पादन गर्न कठिनाइ हुँदै आएको थियो। कृषि सहकारी संस्थाको समन्वयमा तरकारी ब्लक कार्यक्रम मार्फत अनुदानमा दिइएको आधुनिक कृषि उपकरणले समयको बचतसँगै उत्पादनलाई वृद्धि गर्नमा सहयोग पुग्ने कृषकको अपेक्षा छ। जग्गा सोतो जग्गा छ होइन, त्यसमा मरी डोकोमै बोकेर हामीले लानुपर्छ घरमा। अब एकजनाले वहाँ भाँचियो, एकजनाले त्यहाँ लगाइदिएपछि सर लिएर जान्छन् घरमा। त्यसमा एक त रोजगार पनि जस्तो खेताला किन्नु पनि आवश्यक परेन। घरकै नानीहरूलाई ल हामी भाँचिदिन्छौँ लैजा भन, उनीहरूलाई रहर पनि हुँदो रहेछ। त्यसले गर्दा पुरै हामीले लगेको पनि धेरै सुविधा भइरहेछ। हामीले यसलाई भनेको काम पर्दा प्रयोग गर्ने नपर्दा राख्ने। हाम्रो के त खप भयो नि त, त्यो गाई बस्तु पाल्दा त हामीले त अब दिनरात घाँस पानी गर्नु पर्यो, त्यसलाई खोले खुवाउनु पर्यो होइन, गोबर सोर्नु पर्यो। हामीसँग अब कतिको परिवार मान्न नहोला समस्याले गर्दा यो भनेको त टटक्की लग्ने राख्ने। कसै साथीभाइकोमा लगेर चाहियो भने उहाँ भ्याइयो भने उहाँ आफै लगिदिने, नत्र लु यसरी गर भनेर। अनि यो त थपक्का जोत्ने बेलामा पेट्रोल लाउने जोत्ने होइन। धेरै रात छ, अब डल्ला फुट्छ, धेरै राम्रो। अब अहिले हामीलाई लामो समयदेखि तरकारी पकड क्षेत्रका रूपमा रहेको लेटाङका कृषकहरूको सक्रियताकै कारण विगत 2 वर्षदेखि त्यस क्षेत्रमा तरकारी ब्लक कार्यक्रम सञ्चालन हुँदै आएको छ। कृषकहरूकै सक्रियतामा तरकारी जोन क्षेत्रका रूपमा विकास गर्दै लैजाने योजना रहेको तरकारी ब्लक सञ्चालक समितिले जनाएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि मोरङबाट कुमार खड्काको रिपोर्ट। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। लगातारको वर्षाका कारण देशका विभिन्न क्षेत्र डुबानमा। तनहुमा पहिरो जाँदा 2 जनाको मृत्यु, बाढीका कारण दर्जनौं घर परिवार विस्थापित। कालीगण्डकी नदी डाइभर्सन आयोजनाको विरोधमा स्याङ्जाका 5 राजनीतिक दल एक ठाउँमा। जनजीवन प्रभावित पार्ने भन्दै खारेज गर्न माग। गण्डकी प्रदेश सरकार विस्तारमा गठबन्धन बीच अझै सहमति जुट्न सकेन। मन्त्रीमण्डलले पूर्णता नपाउँदा बजेटमाथिको छलफल समेत अन्यलमा। र कृषि क्षेत्रमा आकर्षण गरी उत्पादन वृद्धिका लागि मोरङका किसानलाई कृषि उपकरण वितरण, उत्पादनलाई वृद्धि गर्नमा सहयोग पुग्ने कृषकको अपेक्षा। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।